नमस्कार भाइ बहिनीहरू। आज हामी कक्षा 9 को सामाजिक अध्ययन विषयको इकाइ 2 पाठ 2 विकासका पूर्व शर्तहरू भन्ने पाठमा आधारित रहेर छलफल गर्नेछौँ। विकासका पूर्व शर्तहरू। विकासको पूर्व शर्त भन्नाले विकासका लागि अनिवार्य रूपमा पाइने सकारात्मक र अनुकूल अवस्थालाई बुझाउँछ। यस्ता शर्तहरू धेरै हुन सक्छन्। यस पाठमा हामी साक्षरता, जनसहभागिता, उद्यमशीलता र शान्ति जस्ता विकासका पूर्व शर्तहरूबारे चर्चा गर्नेछौँ। साक्षरता, जनसहभागिता, उद्यमशीलता र शान्ति। विकासको पहिलो शर्त हो साक्षरता। साक्षरता भन्नाले सामान्य लेख्ने र पढ्ने कार्यमा मात्र सीमित नभई व्यक्तिको अन्तर्निहित क्षमता विकसित हुने अवसर प्राप्तिसँग सम्बन्धित हुन्छ। साक्षरतालाई सशक्तिकरणको माध्यमका रूपमा लिनुपर्छ। नेपालमा साक्षरता कार्यक्रमको सुरुवात गुरुकुल शिक्षा प्रणालीबाट भएको अनुमान गर्न सकिन्छ। साक्षर हुनका लागि हरेक व्यक्तिमा 7Rs प्राप्ति हुनुपर्छ भन्ने अहिले आधुनिक अवधारणा आएको छ। पहिला 3Rs भयो भने साक्षरता हुन्छ भनिन्थ्यो, जसमा रिडिङ, राइटिङ एन्ड अर्थमेटिक भनेको सामान्य पढ्न लेख्न जान्ने, सामान्य जोड घटाउ गर्न सक्ने व्यक्तिलाई साक्षर मानिन्थ्यो। तर अहिलेको आधुनिक अवधारणामा 7Rs, 7वटा आरहरू छन्। उच्चारणको आधारमा तिनीहरूलाई क्रमैसँग राखिएको छ। पहिलो छ रिडिङ, पढ्न जान्ने। दोस्रो राइटिङ, सामान्य लेख्न सक्ने। तेस्रो छ अर्थमेटिक, सामान्य अङ्कगणितीय हिसाब गर्न सक्ने। चौथो छ राइट्स, अधिकार, आफ्नो अधिकारबारे सचेत भएको अथवा आफ्नो अधिकार थाहा पाएको। पाँचौं छ उत्तरदायित्व, रेस्पोन्सिबिलिटिज, आफ्नो उत्तरदायित्व के हो भनेर बुझ्न सक्ने, थाहा पाउन सक्ने। अर्को छ रिलेसनसिप, व्यक्ति बीच र व्यक्ति र समुदाय बीचको अन्तर सम्बन्ध कायम गर्न सक्ने। र अन्तिम 7औं आर हो रिक्रिएसन अथवा मनोरञ्जन, आफूलाई मनोरञ्जनका लागि आवश्यक साधनहरूको प्रयोग गर्न सक्ने व्यक्तिलाई अहिलेको नयाँ अवधारणामा साक्षर व्यक्ति मानिन्छ। हामी अब चर्चा गरौँ साक्षरतालाई विकासको पहिलो पूर्व शर्त किन भनिएको हो त? विकासका गतिविधिहरूमा यसको के महत्त्व छ, जसलाई हामी साक्षरताको महत्त्व भनेर चर्चा गर्छौँ। साक्षरताले चेतना जागरण गर्छ, चेतनाको स्तर बढाउँछ, सामाजिक मूल्य मान्यताहरूप्रति सचेतना वृद्धि गर्न सहयोग पुर्याउँछ, विकासमा जनसहभागिता बढाउने हुन्छ, आफ्नो विकास आफै गर्नुपर्छ भन्ने भावनाको विकास गराउँछ, सामाजिक सद्भाव र सहयोग बढाउने काम गर्छ, विकासात्मक कार्य अघि बढाउन मद्दत गर्छ, व्यक्तिलाई उद्यमी बनाउने र उद्यमशीलताको विकास गर्ने र आय आर्जनमा वृद्धि गर्ने कार्यमा साक्षरताको ठूलो योगदान रहन्छ। साथै आफ्नो अधिकारप्रति सचेत रहने तथा आफ्नो कर्तव्य के हो, दायित्व के हो भन्ने कुराको बोध गराउँछ। यी कुराहरू विकासको लागि नभई नहुने
तत्त्वहरू हुन्। त्यसैले साक्षरतालाई विकासको पूर्व शर्तहरूमध्ये पहिलो शर्तको रूपमा लिएको हो। विकासको दोस्रो पूर्व शर्त हो जनसहभागिता। जनसहभागिताको अर्थ हुन्छ जनको अर्थ जनता, सहभागिताको अर्थ संलग्न हुने। सामान्य अर्थमा जनता आफै संलग्न भई आफू र आफ्नो समुदायको विकास गर्ने प्रक्रिया हो। जनता स्वयं आफ्नो गाउँ, टोल तथा समुदायको विकास निर्माणमा सहभागी भई निर्णय गर्ने, कार्यक्रम बनाउने तथा कार्यक्रम कार्यान्वयन गर्ने प्रक्रिया अथवा कार्य नै जनसहभागिता हो। जहाँ जनसहभागिता हुन्छ त्यो समुदायको विकास सहज ढङ्गबाट अगाडि बढ्छ। त्यसैले जनसहभागितालाई विकासको दोस्रो पूर्व शर्तको रूपमा राखिएको छ। जनसहभागिताको महत्त्व। वास्तवमा विकास भनेको सकारात्मक परिवर्तन हो। सकारात्मक परिवर्तनको लागि जनता स्वयं विकासमा संलग्न हुनुपर्छ। विकासका लागि जनसहभागिताको के योगदान रहन्छ त भन्ने विषयमा यहाँ 4वटा बुँदाहरू तयार पारिएको छ। विकास निर्माणका लागि उचित निर्णय लिन। स्वयं जनता आफैले निर्णय लिन्छन् र उचित लिन्छन्, त्यसले विकासलाई योगदान पुर्याउँछ। दोस्रो छ स्रोत र साधन जुटाउन। विकासका लागि धेरै किसिमका स्रोत र साधनको आवश्यकता हुन्छ। त्यो जुटाउनको निम्ति जनसहभागिताको महत्त्व रहन्छ। जिम्मेवारी बोध गर्न। आफ्नो जिम्मेवारी के हो, मैले कति योगदान पुर्याउनु पर्ने हो भन्ने कुराको बोध गर्नको लागि पनि जनसहभागिताको आवश्यकता हुन्छ। त्यसैगरी आफ्नो कामप्रति अपनत्व ग्रहण गर्न। जुन विकास कार्यमा जनताले अपनत्व ग्रहण गरेका हुन्छन् त्यसको संरक्षण पनि स्वयं जनता आफैले गर्न सक्छन्। त्यसैले जनसहभागिताको महत्त्वपूर्ण भूमिका विकासमा रहन्छ। त्यसैले नै जनसहभागितालाई विकासको पूर्व शर्तको रूपमा हेरिएको छ। विकासको तेस्रो पूर्व शर्त उद्यमशीलता हो। उद्यमशीलताको अर्थ उद्योग धन्दा र व्यवसायमा संलग्न हुने मानिसहरूको प्रवृत्ति भन्ने बुझ्नुपर्छ। आफूमा भएको ज्ञान, सिप र क्षमतालाई व्यावसायिक कार्यमा लगाएर आय आर्जन गर्ने प्रक्रिया नै उद्यमशीलता हो। यसलाई व्यक्तिले जोखिम उठाएर उत्पादनका प्रक्रियामा संलग्न हुने व्यावसायिक गतिविधिलाई उद्यमशीलता भनिन्छ भनेर छोटकरीमा व्यक्त गर्न सकिन्छ। कृषि, उद्योग, व्यापार, पर्यटन, अन्य सेवा लगायत जे जति आर्थिक क्रियाकलापका कार्यहरू छन् तिनीहरूमा आफ्नो ज्ञान, सिप र क्षमता प्रयोग गरेर आय आर्जन गर्ने प्रक्रिया उद्यमशीलता हो। यो विकासको महत्त्वपूर्ण पूर्व शर्त हो। अब चर्चा गरौँ उद्यमशीलताको महत्त्व। व्यक्ति, समुदाय, परिवार र देश विकासको लागि उद्यमशीलताले के योगदान पुर्याउँछ त्यो नै यसको महत्त्व हो। सर्वप्रथम स्रोत र साधनको अधिकतम सदुपयोग हुन्छ। जहाँ उद्यमशील व्यक्तिहरू रहन्छन्, जहाँ व्यावसायिक व्यक्तिहरू रहन्छन्, त्यहाँ प्राकृतिक तथा मानवीय स्रोत र साधनको अधिकतम सदुपयोग हुन्छ। स्वरोजगारको सिर्जना हुन्छ र बेरोजगारी समस्या समाधान हुन्छ। यसले आर्थिक विकासमा ठूलो टेवा पुर्याउँछ। व्यक्तिगत तथा राष्ट्रिय अर्थतन्त्र सबल र सुदृढ हुन्छ। कृषि, उद्योग र व्यापार फस्टाउँछ। आयात घट्छ र निर्यात बढ्छ। मानिसको जीवनशैलीमा परिवर्तन आउँछ, क्रय शक्ति बढ्छ
र मानिसको व्यवहारमा पनि सकारात्मक परिवर्तन हुन्छ। त्यसैले उद्यमशीलता बिना देश विकास सम्भव छैन। त्यसैले उद्यमशीलतालाई देश विकासको पूर्व शर्त मानिएको हो। विकासको चौथो पूर्व शर्त शान्ति हो। शान्ति सुव्यवस्था। हुन त शान्तिलाई परिभाषित गर्न निकै कठिन छ, तैपनि हरेक व्यक्तिहरूले एक अर्का बीचमा द्वेष नराख्ने, कलह नगर्ने, मनमुटाव नगर्ने, रिसलाई शान्त गर्ने, रिसलाई नियन्त्रण गर्ने या बेमेल जस्ता भावना नराखिकन सामूहिक रूपमा मिलेर बस्नु नै शान्ति हो। शाब्दिक अर्थमा शान्तिको अर्थ मनैदेखि सिर्जना हुने आनन्द हो। जब समाजमा अशान्ति हुन्छ तब मानिसलाई आनन्द हुँदैन। त्यसैले शान्तिको अर्थ आनन्द हो, खुसी हो। हरेक व्यक्ति खुसी भएर जिउन पाउनुपर्छ। यो विकासको लागि नभई नहुने आवश्यक कुरा हो। विकास निर्माणका लागि शान्ति अपरिहार्य छ। शान्ति बिना विकास सम्भव छैन। त्यसैले शान्ति सुव्यवस्थालाई विकासको पर्यायवाचीको रूपमा लिएको छ। त्यसलाई निम्न बुँदाहरूमा व्यक्त गर्न सकिन्छ। अशान्तिको अवस्थामा समाजका प्रत्येक सदस्यहरू बीच असमझदारी रहन्छ। असमझदारीमा विकास सम्भव छैन। असमझदारी जति बढ्दै जान्छ त्यति विकासमा अवरोध उत्पन्न हुन्छ। समुदायको विकास एक्लै गर्न सम्भव छैन। त्यसको लागि सबैको सहयोग र सहभागिता चाहिन्छ। अघि नै हामीले जनसहभागिताको कुरा गरिसक्यौँ। समुदायको विकास जनसहभागितामा आधारित हुन्छ। त्यसको लागि जनसहभागिता जुट्नका लागि शान्ति आवश्यक छ। त्यसका लागि सबैले शान्ति, समझदारी र सहमतिमा रहेर कार्य गर्नुपर्छ। समाजमा पनि समाजका प्रत्येक व्यक्तिहरूबीच समझदारी, सहमति र एकता भएमा मात्र विकास सम्भव हुन्छ। त्यसैले शान्ति सुव्यवस्था विकासको लागि नभई नहुने कुरा हो। हाम्रो नेपालमा लामो समयसम्म शान्ति सुव्यवस्था कायम हुन नसक्दा विकासले गति लिन सकेको छैन। हामी हेरिरहेका छौँ, देखिरहेका छौँ। त्यसैले जब व्यक्ति आनन्दित हुन्छ, परिवार आनन्दित हुन्छ, खुसी हुन्छ, समुदाय स्वस्थ रहन्छ र राष्ट्रको विकास अगाडि बढ्छ। त्यसैले शान्तिलाई विकासको पूर्व शर्तको रूपमा राखिएको छ। हस् त भाइ बहिनीहरू, विकासका पूर्व शर्तहरूको पाठ आजलाई यति नै। भोलि अर्को विषयवस्तु लिएर उपस्थित हुनेछु। आजको लागि बिदा दिनुहोस्। धन्यवाद।